वेलकम वाव हाम्रो तेज दाईले यति बेला जुन यो तपाईँहरूलाई संरचना देखिरहनु भएको छ यो एउटा मात्रै उसलाई चाहिँ युएसबाटै ल्याउनु भएको यो मैले युएसबाटै ल्याएको यो हजुर यो चाहिँ फेरि यस्तो छ कि हजुर तपाईँ यो सनलाइटले अरू त रङ उडाउँछु नि यो चाहिँ सनलाइटले के अरे अनि पानीले पनि केही नहुने यो सोलर लाइट हो के मन पर्यो त्यो त्यो अन गर्नु छ दिउँसो बल्दैन होइन राति भएपछि आफै बल्छ मान्छे नै चाहिँ आज चकिलो हुन्छ वेलकम दर्शक यति बेला वाओ दामी वाओ दामी दामी ओहो ल वेलकम देखिएको जुन चाहिँ त्यति बेला त्यो ब्यानर के भन्ने अत्यन्तै सुन्दर वेलकम वाओ हाम्रो तेज दाईले यति बेला जुन यो तपाईँहरूलाई संरचना देखिरहनु भएको छ यो एउटा मात्रै उसलाई चाहिँ त्यहाँ पिक्चरमा हामी देख्न सक्छौँ त्यति सुन्दर चराको चित्र त्यसै गरी फुल अनि त्यसमाथि चाहिँ बोल्ड अक्षरबाट वेलकम त्यस दाइ यो अत्यन्तै सुन्दर यो चाहिँ खास नेपालमै तपाईँले खरिद गर्नुभयो कि अथवा उहाँबाटै युएसबाटै ल्याउनु भएको यो मैले युएसबाटै ल्याएको यो हजुर ओहो यो चाहिँ फेरि यस्तो छ कि हजुर तपाईँ यो सनलाइटले अरू त रङ उडाउँछु नि यो चाहिँ सनलाइटले के अरे अनि पानीले पनि केही नहुने यो यो चाहिँ यो रङ उड्दैन यत्तिकै रहन्छ जहिले तहिले यत्तिकै रहन्छ जहिले तहिले यत्तिकै मैले फाटेर जान्छ त यो उयोतिर जहिले यो खास चाहिँ के चिज कपडा हो या अथवा यो के यो मेरोसम्म उयो पोलिस्टर हो ए के भन्छ यसलाई प्लास्टिक हो होइन तर यो एकदम राम्रो क्वालिटीको मैले लिएको छु कति समयसम्म चाहिँ यो हामीले दुई वर्षसम्म त थाम्ला भनेको मैले यसले हजुर घाम पानीले पनि दुई वर्षसम्म थाम्ला भनेको किनभने यो राम्रो क्वालिटीको छ कि यो सर यो घाम घामको यो प्रकाशले पनि केही नहुने भनेर त्यही भएर मैले किनेर लिएको यो कन्सेप्ट छ नि यो कन्सेप्ट चाहिँ हजुर यो कन्सेप्ट चाहिँ यो उहाँबाट आउँदै हजुर किन मैले चाहिँ के देखेँ भने अब यो पार्क छ पार्कलाई रामलाई बनाउनुलाई त राम्रो किसिमको चिजहरू ल्याउनु पऱ्यो नि त त्यही भएर मैले चाहिँ यो कन्सेप्टमा फुगेँ कसरी अब आउने मान्छेलाई स्वागत गर्नु पऱ्यो होइन ओहो ल ल हेर्नुहोस् है अनि यहाँ लाइट पनि बस्छ मैले लाइट पनि लेख्छु यसमा लाइट पनि बस्छ हजुर हजुर त लाइट फेरि सोलर लाइट हो ओहो के मन पर्यो त्यो त्यो अन गर्नु छ दिउँसो बल्दैन होइन राति भएपछि आफै बल्छ मान्छे नै चाहिँ राति चकिलो हुन्छ त्यस्तो खालको भनेपछि राति भएपछि त्यो लाइट बल्छ हजुर दिउँसो चाहिँ आफै अटोमेटिक अटोमेटिक त्यो के गर्नु पर्ने छुनै पर्छ सबै आफै त्यो अटोमेटिक बल्ने यो लाइट पनि उहीँबाट ल्याउनु भएको हजुर सबै उतैदेखि लिएको मैले सेटै मिले त्यो सेटै कन्सेप्ट त्यो बनाएर लिएको त्यो एउटा चित्र आफ्नो मनमा कोरेर अनि त्यो अनुसार लिएको मैले उल्टो भएछ त वेलकम वेलकम त्यो चाहिँ उल्टो भएछ ए उल्टो भएछ वेलकम डस्टबिन हाम्रो तेज लिम्बू दाई उहाँले चाहिँ यो युएसएबाटै यो चिज ल्याउनु भएको रहेछ यो एकदमै घाम पानीले केही पनि हुँदैन रहेछ यो बरु यो फाटेर जान सक्छ अथवा यो च्यातिएर जान सक्छ होइन तर यसको जुन यो डिसकलर भएर जाने भन्ने कुरा चाहिँ हुँदैन रहेछ यो कन्सेप्ट चाहिँ विशेष गरेर हाम्रो तेज दाईले चाहिँ युएसबाटै त्यो कन्सेप्ट लिएर आउनु भएको रहेछ यो चाहिँ
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो कन्सेप्ट. अब यो कन्सेप्ट उहाँदेखि यो मात्रै होइन, यो संरचना अथवा यो पोलमा चाहिँ लाइट पनि बस्दो रहेछ, यो सोलरवाला जुन चाहिँ दिउँसो बल्छ, सरी दिउँसो चाहिँ निप्छ राति चाहिँ बल्ने लाइट पनि उहाँले उहाँबाट नै लिएर आउनुभएको रहेछ दशमान. त्यति बेला दुईपट्टि चाहिँ यो खालको एउटा संरचना राखिएको छ दशमान. प्रवेश गेटमै राखिएको छ. श्रम संस्कृति पार्कलाई अझ चिठिकै बनाउने काम अझ तीव्र गतिमा भइराखेको छ, जहाँ पर्यटकहरूलाई मनोरञ्जन आनन्दित हुन्छ नि रिफ्रेस गर्ने ठाउँ यो पछिल्लो समय बनेको छ. उहाँहरूको लागि चाहिँ अझ सुन्दर संरचनाहरू चाहिँ यसरी राख्ने काम चाहिँ तीव्र गतिमा भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु. म पठाइदिन्छु म यस्तो पाइहाल्छ यो खालके त्यति छैन होला यहाँ, मैले त्यति याद भएन यहाँ होइन, तर उता चाहिँ हुन्छ, यस्तो हुन्छ तर अलिकति मोडिफाई अलिकति अलिक भिन्ने खालको हुन्छ होइन, तर यो जस यस्तैमा लाउने खालको हुन्छ हजुर बिहान हजुर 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 कस्तो झन्डा झन्डा पाराको होइन, यो चाहिँ वेलकम आउनेहरूलाई वेलकम गर्ने. अब यो कन्सेप्ट छ नि हजुर, यो कन्सेप्ट तपाईँले तयार पार्दै गर्दाखेरि अथवा राम दाईसँग अथवा यहाँ कोही मिना दिदीहरूसँग सम्पर्क थियो कि थिएन, यो चिज चाहिँ म ल्याउँदैछु त्यहाँ राख्न सकिन्छ कि सकिँदैन भन्ने खालको त्यस्तो केही यो बारेमा त्यति कुरो भएको थिएन, तर यहाँ आएपछि आउनुहुँदा म काठमाडौँ आएपछि म रामप्रसाद राईजीसँग चाहिँ कुरा भयो होइन, अनि उहाँसँग कुरा भएपछि म सिलेक्ट छु गर्नुपर्छ भनेर हुन्छ उहाँले हुन्छ भनेर. तर मनले जितेर पनि आफ्नै धरान हो, हाम्रो धरान हो, आफ्नो ठाउँ बनाउनुपर्छ भन्ने जुन मेयरको छ नि ठ्याक्कै मेरो पनि त्यही उहाँसँग मिल्यो कि मिल्छ कि, अनि त्यही भएर के कसरी हुन्छ होइन सुन्दर बनाउनु त जसरी पनि बनाउनु सकिन्छ नि होइन, आफ्नो नयाँ भिजनहरू होइन अब कन्सेप्टहरू अब आफूले देखेको कुरोहरू त्यसलाई चाहिँ होइन त्यसलाई चाहिँ उतारेर त्यही टाइपको त्यही जस्तो नभए पनि लगभग त्यस्तै यस्तै खालको पनि बनाउनु सकिन्छ. यस्तो चाहिँ उता चाहिँ कस्तो हुन्छ भने यस्तो चाहिँ लस्करै हुन्छ कि, तर यस्तो होइन होइन अरू खालको हुन्छ, तर मैले चाहिँ त्यही टाइपले चाहिँ यसो राख्दाखेरि अलिकति सुन्दर देखिन्छ होइन, आउने मान्छेलाई भिजिटर्सहरूलाई पनि वेलकम गरे जस्तो हुने अनि राम्रो पनि देखिने सुन्दर पनि देखिने भएको हुनाले चाहिँ मैले यो कन्सेप्ट म लिएर आएको. दशमेन उहाँले पनि केही कुरा भनिसक्नु भएको छ, यो कन्सेप्ट उहाँ हुँदैखेरि यो चिज चाहिँ म लिएर जान्छु र जुन पार्कमा बनिरहेको छ त्यो पार्कमा चाहिँ राख्ने उहाँले इच्छा गर्नुभएको रहेछ. दिदी निकै मजाले हेर्दै हुनुहुन्छ तपाईँहरूले नै बनाउनु भएको सुन्दर गोडमेल गरेर जुन पार्क छ श्रम संस्कृति पार्क होइन, अझ सुन्दर बनाउनुको लागि चाहिँ यसरी देश विदेशबाट दाजुभाइहरूले सुन्दरीकरण गरिराख्नु भएको छ, तपाईँ पनि निकै मजाले हेरिराख्नु भएको छ आज. धेरै राम्रो लाग्यो कि के सोच्यो भने जस्तो अब यो वेलकम यताउता हेरेपछि भित्र चाहिँ अझै के होला भन्ने मान्छेलाई क्या अझै पनि त्यो भित्रैबाट क्या वा भनेर चाहिँ भित्र प्रवेश गर्नु हुन्छ नि उहाँ होइन, उहाँ अब त्यसपछि त्यहाँ गेट देख्यो त्यसपछि आराधरण अनि प्रत्येक यहाँ आराधरण छिर्नेहरूले चाहिँ माथि कञ्चनजङ्घासम्म चाहिँ पुग्नुहुन्छ क्या. अनि एउटा कुरा दुःख लाग्दो चाहिँ हाम्रो त्यो मेरो हल्का साम्पाङको मेरो लेखेको चाहिँ बगाइदियो कि त्यसमा चाहिँ हाम्रो धेरै मेहनत गएको थियो, त्यसमा चाहिँ साह्रै दुःख लाग्दै थियो, एउटा पाठशाला जस्तो पनि थियो क्या भाइ, यो चाहिँ किन अब जो पनि गयो भने मेयर हर्का साम्पाङ उपमेयर
एन्ड बेगा भनेर चाहिँ प्रत्येक बच्चाहरूले पनि क्या एउटा भनेर मात्रै अनि खिचेर पनि त्यसरी जानुहुन्थ्यो आउनुहुन्थ्यो कि त्यसमा चाहिँ अब के पनि दैनिक प्रकोप होइन अब त्यो चाहिँ मलाई त्यो दिन साह्रो डर लागेको थियो क्या त्यो पानी चाहिँ पुरै उता फर्काएको थियो भने चाहिँ यता बग्दैन थियो होइन त्यो उतापट्टि चाहिँ फर्काउनु पाइएन अनि अब पहिला त्यसरी लान्छ भने याद भएन न त डेबिल लाउँदा हुने थिए अब त्यो त्यस्तो बनाउनुलाई ठाउँ पनि छैन सम्भव पनि छैन ठाउँ पनि छैन त्यति नै माछा पुछेको त्यस्तो त्यसैलाई सम्झेर बनाउन सकिन्छ गाह्रो छ भाइ गाह्रो छ त्यसलाई खोला छिरिसकेको छ खोलै भइसकेको छ खोला भइसक्यो अब त्यस्तो खालको ठाउँ एरिया पनि छैन अब बनाउने एरिया नै छैन सक्यो त्यो चाहिँ साह्रै दुःख लाग्छ अनि अझै पनि त्यो कञ्चनजङ्घामा क्या अनि त्यहाँबाट एक्स्ट्रा ठाउँ भइदियो भने त है त्यहाँ पनि होइन मान्छेहरू चाहिँ उभो भने यसो बस्ने बिसाउने ठाउँ पनि बनाइदियो भने कति राम्रो हुन्थ्यो जस्तो त्यो म कल्पना गर्छु कि प्रत्येक अब उहाँहरू पर्यटक क्षेत्रीय उहाँहरू आउनुहुन्छ उता माथि गएर फर्किँदाखेरि चाहिँ अझै त्यो सोध्छु क्या मलाई म त धेरै राम्रो नै भइसकेको छ अब यो एकदमले त कति राम्रो देखियो देख्यो नि अनि म छक्क परेर सोचिरहेको छु क्या हामीले पहिला यो यो जुन अब वृक्षारोपण गर्दाखेरि यो ठाउँ छिर्दाखेरि यो बनमारा गाडी फाट्दै जाने हामी नै हो अहिले अहिले यस्तो पार्क बनेको छ कस्तो दामी छ क्या भाइ अब त्यो सोचेर म जानु भन्दाखेरि पनि हेरिरहेको छु खुसी लाग्यो जो चाहिँ यो पार्कको माली हुनुहुन्छ यो पार्कलाई अझ सुन्दर यहाँका बिरुवाहरूलाई चाहिँ गोडमेल गर्नुहुने हाम्रो दिदीले एकदम ठुलो ठुलो मजाले हेरिराख्नु भएको थियो एकरो भएर एउटा संरचनामा चाहिँ वेलकम लेखिएको संरचना राखिएको छ अत्यन्तै सुन्दर छ यो खालको छ दशमानमा स्विमिङ पुलहरू बनोस् भन्न चाहन्छु होइन अब हामी मैले आज यहाँ एउटा चाहिँ यो बार पनि लाउने मैले विचार गर्छु मैले होइन त्यसमा चाहिँ उहाँलाई म उहाँसँग म त्यस बारेमा चाहिँ बनाइन्छु मैले भनिसकेको छु होइन त्यस्तै अब अरू पनि बनाइन सकिन्छ मैले म चाहिँ आफ्नो मूर्तिकार भएको हुनाले चाहिँ माथि एउटा मूर्ति हुनुपर्छ कि जस्तो लागेको छ मलाई होइन किनभने धरान त अब यहाँ त दरबार हो नि त बिजेपुर त्यहाँ माथिदेखि बिजेपुर ठ्याक्कै देखिँदो रहेछ क्या अनि त्यो बिजेपुर दरबारसँग सम्बन्ध भएको एउटा केही बनाउनुपर्छ भन्ने मैले लागेको त्यहाँ मैले स्थान पनि त्यो हेरिसकेँ होइन त्यस्तै अरू पनि बनाउँछ त्यसो गर्यो भने चाहिँ के हुन्छ नि यो के भिजिटर्सहरू चाहिँ अझै बढी हामी तान्न सक्छौँ कि के भने अझै बढी हाम्रो धरानको वा अरूले जसले भए पनि रोजगार पाउँछ नि त त्यस्तो क्रिएसन गर्न सक्यो भने मलाई चाहिँ आत्मसन्तुष्ट लाग्छ मलाई त्यही हो म भन्न चाहन्छु होइन अरू पनि त्यसरी चाहिँ सहयोग गर्नुहोस् म भन्न चाहन्छु तर यहाँ चाहिँ अझै थुप्रै छ नि त बनभनेहरू मैले देखेको चाहिँ यहाँ चाहिँ सानो एउटा मोनोरेल ट्रेन सानो बनायो भने मान्छे त घुम्ने होइन अनि तपाईँको स्विमिङ पुल सानो बच्चाको लागि भने पनि त्यो पनि राम्रो हुन्छ तर पानी चाहिँ तल नमिसिनेको टाइपको यतै त्यसलाई चाहिँ डम्प गर्ने टाइपको त्यसो बनाउन सकिन्छ होइन अब भोलि चाहिँ हामी उहाँसँगै सँगै छौँ है अब यसरी कन्ट्याक्ट भइरहेको छ उहाँसँग हात मिल मार गऱ्यो यस्तो थुप्रै गर्न सकिन्छ हामीले हामी मात्रै नभएर अरूले पनि यस्तै गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु सबैजनालाई हजुर त्यो अवश्य बन्छ जे चाह्यो बनिहाल्छ त्यो किनभने थुप्रै मिल्यो भने त सकिन्छ नि त एकजना पनि नसकेला त होइन धेरै बन्यो भने त धेरैले मिलेर गऱ्यो भने त अवश्य बन्छ अनि सबै बन्यो त धेरै मिलेर धेरैजना मिलेर हो नि त यदि एकजना मात्रै भएको भए त यस्तो सम्भवै थिएन त्यही लाग्छ मलाई थ्याङ्क यू ल तयारी भइसकेको छ है यो तपाईँ देख्न सक्नुहुन्छ यो मुर्का जाम गरेर त्यति बेला उहाँहरूले यो चिजलाई पनि दशुबेन यति बेला साँच्चै सुन्दर
एउटा यो वेलकम लेखिएको कपडा दुवैपट्टि दायाँ र बायाँ सुन्दर अहिले चाहिँ राखिएको छ। यो भर्खरै राखिएको, यो चाहिँ विशेष गरेर चाहिँ युएसएबाटै ल्याइएको चिज हो। साँच्चै सुन्दर छ। नेपालमा यो यस्तो चिजहरू चाहिँ मैले चाहिँ कहीँ पनि देखिएको छैन। यो युएसएबाटै ल्याएको कारणले गर्दाखेरि अति सुन्दर छ र जसअनुसार चाहिँ हामीले यहाँ देख्न सक्छौँ एकदमै सुन्दर देखिएको छ। यो घाम पानी लगायतका चिजहरूले चाहिँ यो डिसकलर नहुने रहेछ। उहाँले भन्दै हुनुहुन्छ एक दुई वर्ष चाहिँ हुन्छ भन्ने खालको कुरा गर्नुभएको छ र साँच्चै सुन्दर यति बेला यो ठाउँ देखिएको छ। यो चिजले पनि भर्खरै जाम गर्नुभएको छ अनि यताबाट पनि हामी देख्न सक्छौँ। यसरी देख्न सक्छौँ।